नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। आफ्टरनून न्यूज में स्वागत छ। नेपाली जनताले बिर्सिसकेको बन्द र आम हड़ताल फेरि बिउत्याइयो। एक समय खुबै बन्दको घोषणा गर्ने र पछि सत्तामा पुगेपछि बन्दलाई काँडा ठान्नेहरूले बन्द सधैँका लागि बन्दको प्रतिबद्धता पनि व्यक्त गरे, तर कति छिटो बिर्सियो त्यो प्रतिबद्धता र बिहीबार देशभर बन्द गरियो। राजनीतिमा सबथोक जायज हुन्छ भन्ने मान्यता स्थापित गर्न बन्द जस्तो कुरूप पक्षको सहारा लिन नेताहरूलाई कुनै धक लागेन। बन्दले बर्बाद पारेको मुलुकलाई फेरि त्यही दलदलमा फसाउन दलहरूलाई शरम नलाग्दा कतै ट्याक्सी जले त कतै तरकारी पुख्यो। देशभरका जनताले दुःख पीडा नै भोग्नु पर्यो, तर के पायो मुलुकले, के पाए जनताले, त्यसको हिसाब किताब होला नै। तर बन्दलाई सदैव बन्द गरौँ भन्ने नारा सामाजिक सञ्जालमा नै सही, सडकमा उत्रिएर कराउनेको भन्दा कम भने देखिएन। यो मनन सबैले गर्न आवश्यक छ। अब आफ्टरनून न्यूजका हेडलाइन्स। सत्तारूढ नेकपा ओली समूहले आज नारायणहिटीमा शक्ति प्रदर्शन गर्दै 3 लाख कार्यकर्ता उतार्ने दावी। 13 ठाउँबाट प्रदर्शन सहित नारायणहिटीमा आमसभा हुँदै जनताका हितका लागि आम हडताल गर्नुपरेको नेकपा नेताहरूको जिकिर। भारी उचाल्न नपाएका मजदुर भन्छन् हाम्रो बेलुकाको भान्सा भारी हुने भयो। देशका पश्चिमी क्षेत्रमा वर्षा र हिमपात। बझाङमा हिजो रातिदेखि पानीसँगै हिमपात, काठमाडौँमा हल्का पानी पर्ने सम्भावना। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले नेपाललाई 22,56,000 डोज खोप उपलब्ध गराउने, भारतमा उत्पादित कोभिसिल्ड खोप नेपाल पाउने। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी विजय, टोटनह्याम्स 1-0 गोल अन्तरले पराजित। जितसँगै चेल्सी अङ्क तालिकाको 6 स्थानमा उक्लियो।